Hello friends, welcome back to this new video, and this is a part 2 of the ECG waves and basic. And यो part मा हामीले basically कुरा गर्छौं how to calculate the heart rate from the ECG. So ECG पेपर बाट कसरी heart rate निकाल्ने पहिला यो बुझ्नु पर्यो कि नर्मल मान्छेको हार्ट रेट कति हुन्छ. सो नर्मल मान्छेको हार्ट रेट हुन्छ 60 beats per minute to 100 beats per minute. सो एउटा नर्मल एडल्ट को हार्ट रेट हेर्नु पर्दाखेरि 60 beats per minute देखि लिएर 100 beats per minute हुन्छ एट रेस्ट को बेला. बट इफ यू विल डू एनी एक्सरसाइज और एनीथिङ देन द हार्ट रेट विल इन्क्रिज हैन. सो एक्सरसाइजहरु गरेको बेला चाहिँ हार्ट रेट बढ्न सक्छ, यो भन्दा पनि अलि बढी जान सक्छ कहिलेकाहीँ. तर नर्मल मान्छेमा हार्ट रेट 60 to 100 beats per minute मा हुन्छ. यानी कि हार्ट रेट जुन हामी लिन्छौं दैट यो त्यो चाहिँ 1 मिनेटमा हार्ट कति बेर पम्प गर्यो हामी त्यसको लिने हो खासमा. सो बेसिकली अब 1 मिनेटमा हार्ट चाहिँ लेट सपोज कि 60 बीट्स भइरहेछ, यानी कि 60 टाइम्स हार्ट पम्प गर्छ इन 1 मिनट. हामी मानौ यो कुरा भने हामीले के एक्चुअली बुझ्नु पर्छ, यो जुन बीट्स छ त्यो बीट्स एक्चुअली के को लागि के कारणले सुनिरा हुन्छ त. बेसिकली भेन्ट्रिकल जुन हुन्छ हैन, भेन्ट्रिकल को कन्ट्राक्सन ले हामी एक्चुअली बीट्स डिटरमाइन गर्छौं. यानी कि जतिचोटी भेन्ट्रिकल पम्प गर्छ त्यतिचोटी हामी बीट्स सुन्न सक्छौं. अब एक्चुअली के हुन्छ बेसिकली त भेन्ट्रिकल को डिपोलराइजेसन को लागि जुन वेभ हुन्छ दैट वेभ इज बेसिकली QRS कम्प्लेक्स. सो भेन्ट्रिकल डिपोलराइजेसनलाई डिनोट गर्ने कम्प्लेक्स भनेको QRS कम्प्लेक्स. Q आफै स्मल छ, S पनि स्मल छ, एउटा ठूलो भनेको R हो भेन्ट्रिकुलर डिपोलराइजेसनमा. त्यही भएर हामीले R वटा R जुन छ R वेभ त्यो कतिवटा छ 1 मिनेटमा हैन, त्यसैलाई हामी हार्ट रेट भन्छौं हैन. यसको मतलब 1 मिनेटमा जब हामीले 1 मिनेटको इन्टरभल टाइममा कतिवटा R वेभ देखिन्छ त ECG पेपरमा, त्यो भनेको हार्ट रेट हो. अब यसरी क्याल्कुलेट गर्दा त हामीले कुनै ECG पेपर हेर्छौं भने त 1 मिनेटसम्म भनेको धेरै ठूलो ECG पेपर हेर्नु पर्छ. त त्यसरी गर्दाखेरि हामीले एउटा हार्ट रेटै पत्ता लगाउनमा हाम्रो धेरै टाइम वेस्ट हुन्छ. त्यही भएर हामी चाहिँ टोटल आर वेभ 1 मिनेटमा कतिवटा आर वेभ आयो भनेर त्यो गन्दैनौं. हामी के गर्छौं, हामी यसलाई यसरी विचार गर्छौं. हामी कसरी विचार गर्छौं भने हेर्नुस्, लेट सपोज कि एकदम तरिका नोन नै तरिका छ कि सिम्पली अपन के गर्न सकिन्छ कि 300 अपन आरआर इन्टरभल नम्बर अफ लार्ज बक्स. यानी कि कुनै एउटा आरआर को बीचमा, यानी कि यही दुईटा आरआर को बीचमा कतिवटा लार्ज बक्स छ त्यसलाई 300 ले डिवाइड गरिदिने. मतलब 300 लाई त्यसलाई डिवाइड गरिदिने. सो लेट्स सपोज इसको फर्मुला यही भयो है. सो रेट को फर्मुला के भयो 300 अपन आरआर मा नम्बर अफ लार्ज बक्स. अब 300 डिवाइड बाइ नम्बर अफ लार्ज बक्स कति भयो 1 2 3 र 3.5. तो 3.5 यो पनि गर्दा तपाईले कति आउँछ त 85 जति नै आउँछ. सो 85 बीट्स पर मिनट भयो. यानी कि तपाईले के हेर्नु भयो कि कुनै पनि फर्मुलाबाट गर्दाखेरि अघिको तरिकाबाट पनि गर्दा हुन्छ, अहिलेको तरिकाबाट पनि गर्दा हुन्छ, एन्सर सेमै आउँछ. तर अब तपाईले सजिलो हुन्छ, तपाई यही रिमेम्बर गर्नुस् कि 300 अपन आरआर दुईटा आर को बीचमा कति के छ त नम्बर अफ लार्ज बक्सेस छ. अब यसलाई म पिक्चरबाट पनि बुझाउँछु. अब यो पिक्चर हेर्नु, यो 12 लीड ECG को पिक्चर हो. यो पिक्चरमा हेर्नु यहाँ लीड 1 छ, लीड 2 छ र लीड 3 छ. अब तपाईलाई एउटा क्वेशन के छ कि कुन ठाउँमा तपाई एक्चुअली रेट चेक गर्नुहुन्छ, कुन लीडमा. अब यहाँ लीड 1 2 3 छ, त्यसपछि AVR छ हैन, AVL छ, AVF छ, त्यसपछि V1 V2 V3 छ. यतापट्टि हेर्यो भने यतातिर हेर्यो भने V4 V5 V6, यानी कि 12 लीड ECG पेपर हो यो. र यो 12 लीड ECG पेपरमा तपाईले अब कुन लीडमा रेट हेर्ने त. सो रेट हेर्नको लागि हामीले जहिले पनि जुन लीड युज गर्छौं त्यसलाई भन्छ हामी रिदम स्ट्रिप भन्छौं के, रिदम स्ट्रिप भन्छौं. र रिदम स्ट्रिप भनेको लीड 2 हो. कुन लीड हो त लीड 2. सो यहाँ पिक्चरमा लीड 2 कुन हो त यो लीड 2
हैन, यो रिदम स्ट्रिप हो। सो यो एउटा आर भयो र यो अर्को आर भयो। सो कुनै दुईटा आर तपाईले यहाँदेखि युआर र युआर पनि लिँदा हुन्छ, युआर र युआर पनि लिँदा हुन्छ, कुनै दुईटा आर लिँदा हुन्छ। सो लेट सपोज कि मैले युआर लिए र युआर लिए, दुईटा युआर लिए हैन। अब तपाईलाई यो दुईटा आर को बीचमा नम्बर अफ लार्ज बक्स कतिवटा छ? सो हेर्नुस् त, एउटा लार्ज बक्स यो भयो, यो एउटा बक्स, दुईटा बक्स, तीनटा बक्स, अनि अलमोस्ट झन्डै तपाईलाई चारवटा भन्दा अलिक कम छ। यानी कि नम्बर अफ लार्ज बक्स भयो कति 3.75 जति मानौँ न हैन। एटलिस्ट 3 देखि 4वटा लार्ज बक्स छ भनेपछि यसको रेटको फर्मुला के भयो त? सो रेट इज इक्वल टु 300 अपन आर मा नम्बर अफ लार्ज बक्स, नम्बर अफ लार्ज बक्स 300 अपन नम्बर अफ लार्ज बक्स भनेको 3.75 भयो भनेपछि यसलाई अब क्याल्कुलेट गर्दाखेरि 75 गर्दाखेरि अलमोस्ट तपाईलाई 80 आइराछ। सो 80 बिट्स पर मिनट यसको एन्सर भयो। सो यसरी हामीले चाहिँ रेट निकाल्न सक्छौं। सो तपाईले कुनै पनि दुईटाको लिँदा हुन्छ, जहाँ पनि एउटै कुरा पर्छ। मानौ कि म यो र यो लिएर हेर्छु, यहाँ पनि हेर्नुस्, एउटा बक्स, दुईटा बक्स, तीनटा बक्स र अलि यता ठाउँ लिएको छ र अलि यता ठाउँ लिएको छ। यानी कि अलमोस्ट यो पनि 3.75 जति नै छ। जहाँबाट पनि लिए दुईटा लिनुस्, कुरा त्यही आउँछ र यसरी हामीले चाहिँ रेट निकाल्नु पर्छ। तर अब एउटा कुरा के छ कि हेर्नु, यो सबै केसमा के छ कि हरेक दुईटा आर को बीचमा नम्बर अफ लार्ज बक्स त्यति नै छ। यानी कि यो केसमा एक्चुअली भयो के जुन रेट छ त्यो खासमा रेगुलर छ के। यानी कि यो जुन रिदम छ यो एक्चुअली वेभ इसिजी को त्यो रिदम जुन छ त्यो रेगुलर छ। सो एक्चुअली रेट रेगुलर भएको बेला यो फर्मुला युज गर्छ। तर कहिलेकाहीँ अब तपाईले हार्ट रेट पत्ता लगाउनु पर्यो, तर यो मानौ कि यहाँ पछि एउटा यहाँ छ, एउटा यहाँ छ, मतलब डिफरेन्ट ठाउँमा छ। लेट सपोज म यहाँबाट पिक्चर बनाएर देखाउँछु। मानौ कि एउटा यस्तो भयो। हेर्नुस् त, यहाँ के भइरहेछ, यो दुईटाको बीचको दूरी र यो दुईटाको बीचको दूरी के छ? फरक छ। यानी कि यदि आर इन्टरभल आर दुईटा आर को बीचमा यदि लेन्स यो डिस्टेन्स फरक भइरहेछ भने त यहाँ यो सबै फरक छ नि। यानी कि यहाँ के हुन सक्छ, यहाँ रेट जुन हुन्छ अब एक्चुअली त्यो इरेगुलर भइसक्यो। यहाँ वेभको जुन रिदम छ त्यो इरेगुलर भइसक्यो र यति बेला रेट कसरी निकाल्ने त हैन। सो यति बेला हामीले रेट कसरी निकाल्न सक्छौं भनेपछि हामीले के गर्नुपर्छ कि 30 वटा लार्ज बक्स हामीले काउन्ट गर्ने। यानी कि यसरी हामीले गर्ने। त्यति बेला यहाँदेखि मानौ एउटा हामीले यसरी काउन्ट गर्न सुरु गर्यौं भने यसरी 1 2 3 4 5 6 7 8 9 10 यसरी 30 वटा लार्ज बक्स काउन्ट गर्ने र त्यो 30 वटा लार्ज बक्समा कतिवटा आर पर्छ हैन। सो त्यसलाई के गर्ने, मल्टिप्लाई बाइ 10 गर्ने। जस्तो एक्जाम्पलको लागि सो यति बेला के हुन्छ, सो इफ रेट इरेगुलर अवस्था छ भने त्यति बेला कसरी निकाल्ने त? याद राख्नुस् कि नम्बर अफ आर इन 30 लार्ज बक्स, 30 लार्ज बक्समा नम्बर अफ आर कति छ? लेट सपोज कि 30 वटा बक्समा नम्बर अफ आर मानौ कि 5 आयो। नम्बर अफ आर मानौ कि 5 आयो भने तपाईले के गर्नुहुन्छ, 5 वटा आर छ भने तपाईले के गर्नुस्, त्यसलाई 10 ले मल्टिप्लाई गर्नुस्। यानी कि कति भयो, 50 भयो। सो 50 बिट्स पर मिनट इज एन्सर। सो यसरी तपाईले दुईटा अवस्थामा पत्ता लगाउन सक्छ रेट। एउटा यदि रेगुलर छ भने यो फर्मुला लगाउने र इरेगुलर छ भने यो फर्मुला लगाउने कि 30 वटा लार्ज बक्समा कतिवटा आर छ र त्यसलाई 10 ले मल्टिप्लाई गर्ने, यसरी रेट निकाल्न सकिन्छ। तर यदि रेट रेगुलर छ भने तपाईले केही पनि गर्नु पर्दैन। कुनै दुईटाको बीचको तपाई नम्बर अफ लार्ज स्क्वायर बक्स हेर्नुस् र 300 लाई त्यसले डिभाइड गरिदिनुस् एन्ड दैट विल बी द एन्सर। सो यसरी हामीले चाहिँ के गर्छौं त, रेट चाहिँ क्याल्कुलेट गर्छौं। अब रिदम र रेट भनेको चाहिँ 1 मिनेटमा कतिवटा बिट लिन्छ हार्टले, त्यो रेट भयो। र रिदम भनेको बेसिकली
जुन हामीले लिड 2 हेर्छौं, सो लिड 2 जुन छ त्यो लिड 2 मा जुन पी वेभ हुन्छ त्यसपछि क्यूआरएसटी हुन्छ हैन। सो पी वेभ, क्यूआरएस कम्प्लेक्स र टी वेभ। सो इफ देयर इज अ पी वेभ देन द रिदम इज साइनस रिदम एन्ड साइनस रिदमलाई हामी नर्मल रिदम भन्छौं। सो नर्मल रिदम भनेको के हो? साइनस रिदम हो र साइनस रिदम प्रेजेन्ट छ कि छैन भनेर बुझ्नको लागि हामीले लिड 2 हेर्ने र लिड 2 मा के हेर्ने? पी वेभ पछि क्यूआरएस छ कि छैन हैन। सो पी वेभ पछि क्यूआरएस छ भने वी विल कल इट नर्मल साइनस रिदम। सो यो अघिकै वेभमा तपाईले यो लिड 2 मा हेर्नुस् त, यो तपाईले पी वेभ देखिरहेछ, यो क्यूआरएस र यो टी है, पी क्यूआरएस टी हैन। त्यसैगरी यहाँ पनि सो यसै गरी तपाईले पी छ, क्यूआरएस र टी छ है। सो यो पी पछि जब क्यूआरएस कम्प्लेक्स आउँछ भने वी विल कल इट नर्मल साइनस रिदम। के हामी भन्छौं त? नर्मल साइनस रिदम भन्छौं हैन। जुन कि तपाईलाई यता पनि लेखिदिएको हुन्छ कतिवटा इसिजी मा। सो यहाँ त लेखे छैन, सो म तपाईलाई अर्को एउटा इसिजी देखाउँछु। सो यहाँ एउटा अझै इसिजी छ र यो इसिजी यहाँ एकदम मजाले देखिरहेछ तपाईलाई। हेर्नुस् त के देखिरहेछ कि पी पछि यो पी भयो, क्यूआरएस र टी, पी क्यूआरएस र टी। सो यसरी देखिन्छ हैन। र यसरी देखेपछि तपाईलाई लास्टको इसिजी को पेपरमा पनि हेर्नुस् त यहाँ तपाईलाई लेखिदिएको छ, यहाँ साइनस रिदम भनेर यसरी लेखेको छ। सो यसरी हामीले बुझ्नुपर्छ कि यो साइनस रिदम हो है। सो यसरी चाहिँ लेखेको हुन्छ। साइनस रिदम भनेको नर्मल रिदम हो हैन। सो रेट पत्ता लगाउनु पर्छ र रिदम पत्ता लगाउनु। सो रिदमको लागि हामीले पी वेभ हेर्ने छ कि छैन र पी पछि क्यूआरएस छ कि छैन। इफ त्यो छ भने द रिदम इज साइनस रिदम एन्ड इट इज नर्मल रिदम। अब हामी कुरा गर्छौं एक्सेस अफ हार्ट को। सो एक्सेस अफ इसिजी इज अ मेजर डिरेक्सन अफ द ओभरअल इलेक्ट्रिकल एक्टिभिटी अफ द हार्ट। सो हार्ट को ओभरअल एक्टिभिटी जुन हुन्छ इलेक्ट्रिकल एक्टिभिटी, त्यसको मेजर डिरेक्सनलाई नै हामी एक्सेस अफ हार्ट भन्छौं। सो लेट सपोज कि यो हार्ट छ भने यो हार्टमा यो साइनोअरिकुलर नोड छ, यो एबी नोड छ, यहाँबाट यसरी बन्डल ब्रान्चेसहरु तपाईले निस्किन्छ र यहाँबाट यो डिभाइड भएर यसरी पर्किन्जे फाइबर्सहरु यसरी आउँछ। अब साइनोअरिकुलर नोडबाट फायरिङ भएर एबी नोड एक्टिभेट हुन्छ र एबी नोडबाट त्यो इलेक्ट्रिकल इम्पल्स बन्डल ब्रान्चेसमा गएर तिनीहरु पर्किन्जे फाइबरहरुमा जान्छन् र ओभरअल पुरै हार्टमा यसरी डिस्ट्रिब्युट हुने गर्दछ। सो यसरी आएर यसरी चार्टै साइड गएर एउटा इलेक्ट्रिकल एक्टिभिटी त भयो। सो यो सबै इलेक्ट्रिकल एक्टिभिटीको हामीले जब एउटा मेजर डिरेक्सन हेर्छौं भने त्यसैलाई हामी एक्सिस अफ हार्ट भन्छौं। यसलाई एउटा ग्राफ पेपरमा हेर्न सकिन्छ। सो ग्राफ पेपरमा लेट सपोज कि यो एक्स एक्सिस छ, यो वाई एक्सिस छ, ठीक छ। अब इमेजिन गरौँ कि यो हार्टलाई मैले एउटा ग्राफ पेपरमा यसरी प्लट गरिदिए र त्यसपछि यसको इलेक्ट्रिकल एक्टिभिटीले हेर्न खोजे भने मैले के पाथे कि बेसिकली यसको इलेक्ट्रिकल एक्टिभिटी यो पोइन्टदेखि लिएर यो पोइन्टसम्म लाई गर्छ। अब यहाँ कस्तो छ कि यहाँ जुन हामी एक्सिस अफ हार्ट निकाल्ने बेला जुन ग्राफ पेपरको युज गर्छौं त्यहाँ हामीले एक्स एक्सिस एउटा लिडलाई मान्छौं र वाई एक्सिस अर्को लिडलाई मान्छौं। सो कुन त्यो दुईटा लिड छ जसले गर्दाखेरि एक्सिस अफ हार्ट पत्ता लाग्छ? सो दैट आन्सर इज लिड 1 एन्ड लिड एभीएफ। किनभने सबै इलेक्ट्रिकल एक्टिभिटीजहरु राम्ररी लिड 1 र लिड एभीएफ तर्फ जान्छन्। किनभने लिड 1 भनेको तपाईलाई लिड 1 र अर्को लिड 1 भनेको तपाईले कतातिर हुन्छ त? लेफ्ट आर्ममा हुन्छ र लिड एभीएफ भनेको लेफ्ट लेगमा हुन्छ। सो यो सबै प्रति लेफ्ट आर्म र लेफ्ट लेग सबै जति इलेक्ट्रिकल एक्टिभिटीहरु मोस्ट प्रोमिनेन्टली लेफ्ट आर्मतिर गइरा हुन्छ र लेफ्ट लेगतिर गइरा हुन्छ। त्यही भएर हामीले दुईटा लिडमा एक्सिस हेर्न खोज्छौं, एउटा लिड 1 मा र एउटा लिड एभीएफ मा। सो दुईटा लिडको को युज गरेर हामीले एक्सिस अफ हार्ट निकाल्ने गर्छौं। सो एउटा नर्मल एक्सिस के हुन्छ त्यो पिक्चर हेरौं पहिला। अब यहाँ हेर्नुस् त, लेट सपोज यो हार्ट यहाँ छ मान्छेको र लिड 1 यहाँ छ र लिड एभीएफ यहाँ प्रेजेन्ट छ। सबै जसो इलेक्ट्रिकल एक्टिभिटीजहरु प्राय कि त लिड 1 मा बढी गइरा हुन्छन्, जान त सबै ठाउँमा जान्छ, तर हामी मेजर इलेक्ट्रिकल एक्टिभिटीको डिरेक्सनलाई एक्सिस भन्छौं। सो त्यो भनेको 1 देखि लिएर एभीएफ सम्मको बीचमा तपाईलाई हुन्छ। सो त्यही भएर नर्मल इलेक्ट्रिकल एक्सिस 1 र एभीएफ लाई बेसिकली हेरेर निकालिन्छ। सो त्यो यसको पिक्चर कस्तो हुन्छ भने, सो यसलाई बुझ्न यसरी हामीले एउटा ग्राफ पेपर जस्तो प्लट गर्न सक्छौं। यहाँ लिड 1 मान्नु पर्यो र यहाँ लिड एभीएफ मान्नु पर्यो। अब यहाँ कस्तो एक्चुअली लिनुपर्छ हामीले, यहाँ साइन कन्भेन्सनली फरक छ। जस्तो नर्मली हामी के गर्छौं,
एक्स एक्सिस यता पोजिटिभ मान्छौँ यता नेगेटिभ मान्छौँ भने यहाँ पनि यहाँ के छ यहाँ पोजिटिभ मान्ने र यता हामीले नेगेटिभ मान्ने तर वाइ एक्सिसको केसमा उल्टो हुन्छ माथि चाहिँ नेगेटिभ मानिन्छ र तल चाहिँ पोजिटिभ मानिन्छ ठीक छ सो द नर्मल एक्सिस अफ द हार्ट लाइज बिट्विन -30 डिग्री टु +110 डिग्रीमा लाई गर्छ एउटा नर्मल एक्सिस अफ हार्ट सो यो दुईटाको बीचमा हामीले यदि एउटा कमन जस्तो हामीले नर्मली के पढेछौँ कि यो दुईटाको एउटा सम अफ एउटा भ्याक्टर यो दुईटाले रिप्रेजेन्ट गर्ने भ्याक्टर जुन हुन्छ त्यो यो बीचमा यसरी पर्छ हैन सो नर्मल एक्सिस भनेको यो एक्चुअली हो जुन यो भ्याक्टर यो र यो बीचमा चाहिँ तपाईले एक्सिस अफ हार्ट पर्छ -30 to 110 को बीचमा सो नर्मली के हुन्छ एक्सिस अफ हार्ट भनेको यो पोइन्ट हो हैन यो दुईटाको बीचको एक्सिस निकाल्दाखेरि यतातिर पर्न जान्छ यानी कि प्लस र प्लस यानी कि आई पनि प्लसमा छ र एभिएफ पनि प्लसमा छ त्यही भएर नर्मल एक्सिस तपाईले जुन हुन्छ त्यो के हुन्छ त अलमोस्ट पोजिटिभ हुन्छ नर्मल एक्सिस के हुन्छ त पोजिटिभ हुन्छ किनभने यताको प्लस यो पनि यता प्लसतिर छ यता प्लसतिर छ र यो सम अफ फ्याक्टर यतातिर आयो सो नर्मल एक्सिस अफ हार्ट इज पोजिटिभ अब यो त थियो तपाईले थ्योरीको कुरा अब इसिजी बाट कसरी एक्सिस निकाल्ने त तपाईले हेर्नुपर्छ जहिले पनि आई वेभ आई लिडमा हेर्नुस् र एभिएफ लिडमा हेर्नुस् दुईटा लिड तपाईले हेर्नुपर्छ आई र एभिएफ अब दुवै लिडमा हामीले के एक्चुअली हेर्नुपर्छ त हेर्नुस् नर्मली के हुन्छ तपाईलाई आई लिडमा हेर्दाखेरि जुन आर वेभ हुन्छ हैन र एस वेभ जुन हुन्छ ठीक छ सो आर वेभ र एस वेभको हामीले हेर्नुपर्छ कुन ठुलो छ सो यहाँ हामी मजाले हेर्न सक्छौं कि आर इज ग्रेटर देन एस सो हामीले के गर्नुपर्छ हामीले खासमा आर इज ग्रेटर देन एस भयो एभिएफ मा पनि हेर्ने एभिएफ मा पनि तपाईले के हुन्छ त आर र एस हेर्ने दुवैको लेन्थ यहाँ पनि के हुन्छ आर इज ग्रेटर देन एस अब मानौ कि मैले के गरे यो यति ठुलो आर लाई मैले कुनै पोइन्ट दिए लेट सपोज मैले यसलाई 5 पोइन्ट दिए अब यस सानो छ सो मानौ कि यसलाई मैले 2 पोइन्ट मात्रै दिए यहाँ पनि मैले यो आर लाई यो ठुलो आर छ मैले 5 पोइन्ट दिए र यो यसलाई मैले 2 पोइन्ट दिए भनेपछि यहाँ पनि r - s गर्दाखेरि कति भयो 5 - 2 = 3 ठीक छ र यता पनि r - s = भयो कति 5 - 2 = 3 यानी कि दुवै साइडमा हामीले यदि r - s को भ्यालु हेर्छौं भने पोजिटिभ आइराछ यानी +3 र +3 अब यसलाई ग्राफ पेपरमा प्लट गर्दाखेरि यहाँ मैले के भने यो i छ र यो एभिएफ छ हेर्नुस् यो i छ र यो एभिएफ छ र यता पोजिटिभ हुन्छ यहाँ पोजिटिभ हुन्छ यो नेगेटिभ भयो र यो नेगेटिभ भयो अब यो पोइन्ट 0 पोइन्ट छ अब i को पनि यता i लाई पनि हेर्दाखेरि +3 छ सो i को +3 के भयो i को +3 1 2 र 3 मानौ कि i को +3 यहाँ छ र एभिएफ को +3 1 2 र 3 यहाँ छ भनेपछि दुईटाको पोइन्ट यो पोइन्टमा गयो भने यसको एक्सिस यो भयो सो नर्मल एक्सिस जुन हुन्छ त्यो पोजिटिभ तर्फ हुन्छ हैन र त्यो भनेको यो बीचको एरियामा लाई गर्यो हैन सो यसरी हामीले एक्सिस अफ हार्ट अहिले मानौ कि हामीले पत्ता लगायौं ठीक छ सो दिस वाज द नर्मल एक्सिस सो नर्मल एक्सिस कति बेला भन्ने हेर्नुस् नर्मली उले कति बीचमा पर्नु पर्ने थियो यो पोइन्ट र यो पोइन्टको बीचमा पर्यो यहाँ -30 र यहाँ +110 यो बीचमा पर्नु पर्ने थियो र यो बीचमा पर्यो पनि यही बीचमा पर्यो त्यही भएर यो एक्सिसलाई हामी के भन्यौ नर्मल भन्यौ अब म डिफरेन्ट कन्डिसन देखाउँछु जहाँ चाहिँ तपाई बुझ्न सक्नुहुन्छ कि राइट एक्सिस डेभिएसन छ लेफ्ट एक्सिस डेभिएसन छ एक्सट्रिम अपोजिट डेभिएसन छ सो लेट सपोज कि म एउटा आई वेभमा म देखाइरहेछु तपाईलाई यस्तो र अर्को एभिएफ मा म तपाईलाई देखाइरहेछु छु यस्तो यो केसमा मैले के देखाए तपाईलाई आर जुन छ र एस छ आर छ एस छ अब यहाँ के छ r is smaller than s यहाँ पनि r is smaller than s r s भन्दा सानो छ दुवै केसमा मानौ यो r लाई मैले 1 पोइन्ट दिए र s लाई मैले 5 पोइन्ट दिए ठीक छ यहाँ पनि मैले यो r लाई 1 पोइन्ट दिए र s लाई 5 पोइन्ट दिए भनेपछि यहाँ r - s कति भयो सो 1 - 5 = -4 यहाँ पनि मैले r - s गरे भने कति भयो -4 सो दुवै केसमा -4 - 4 आउँदाखेरि यसलाई म ग्राफमा प्लट गर्छु भने यसरी यो छ i जुन पोजिटिभ छ यता एभिएफ पोजिटिभ हुन्छ यता एभिएफ यता नेगेटिभ हुन्छ र यता i को नेगेटिभ हुन्छ अब यहाँ i पनि यानी i भनेको लिड 1 सो लिड 1 पनि तपाईले -4 मा छ यानी कि लिड 1 1
2 3 4 -4 यो पोइन्टमा पर्यो -4 र लिड एभिएफ पनि के छ त सो लिड एभिएफ जुन यो छ यो एक्सिस हो लिड एभिएफ को सो लिड एभिएफ पनि -4 छ म्हणजे माइनस त्यहाँ माथितिर छ हैन सो 1 2 3 र 4 सो यसरी के भयो त यहाँ -4 आयो सो -4 को बीचमा एक्सिस भनेपछि यो पोइन्ट यहाँ यसरी गरे हेरेपछि यो पोइन्टमा मिट गर्छ सो यहाँ एक्सिस भयो जुन के नर्मल एक्सिस यता यो पोइन्टमा थियो यसको के भइरहेछ डाइरेक्ट अपोजिट भइरहेछ सो यसलाई हामी भन्छौं एक्सट्रीम एक्सिस डेभिएसन सो यो यस्तो केसलाई हामी के भन्छौं एक्सट्रीम एक्सिस डेभिएसन यानी कि नर्मल एक्सिस को जस्ट अपोजिट भयो सो व्हेन वी विल कॉल एक्सट्रीम एक्सिस डेभिएसन जब नर्मल एक्सिस को जस्ट अपोजिट हुन्छ भने वी विल कॉल इट एक्सट्रीम एक्सिस डेभिएसन नाउ लेट्स वर्क आउट फ्रम द ECG पेपर यहाँबाट हामी हेरौं वी विल सी द लीड 1 सो यो माथिल्लो लीड 1 छ है र हामीले लीड एभिएफ हेर्नुपर्छ यानी कि हामीले एउटा यो हेर्नुपर्छ र एउटा हामीले यो लीड हेर्नुपर्छ यहाँ लीड 1 राम्ररी देखिरहेको छैन यहाँ छ लीड 1 ठीक छ सो हामीले दुईटा लीड हेर्ने एभिएफ हेर्ने लीड 1 हेर्ने एक्सिसको लागि कसरी पत्ता लगाउने त हेर्नुस् तपाई इजिली हेर्न सक्नुहुन्छ यो जुन आर जुन छ आर र एस कुन हो यो हो एस राम्ररी देखिरहेको छ लेट्स सपोज कि एस लाई मैले 0.5 पोइन्ट दिए र आर लाई मैले 5 पोइन्ट दिए ठीक छ एभिएफ मा पनि हेर्नुस् एभिएफ मा तपाई हेरिरहनु भएको छ कि यो आर हो र यो एस हो सो आर र एस छ यतिकै देखिरहेको छ आर ठुलो छ एस भन्दा सो यहाँ पनि के छ आर इज ग्रेटर देन एस र यहाँ पनि तपाई मज्जाले देखिरहेको छ आर इज ग्रेटर देन एस लेट सपोज कि यहाँ मैले आर एस लाई 1 पोइन्ट दिए र आर लाई 5 पोइन्ट आर लाई मैले 4 पोइन्ट दिए सो यहाँ मैले आर र एस आर माइनस एस को डिफरेन्स हेरिरहेको छु भने ल अब यहाँ यसरी बुझौं एभिएफ मा मैले आर माइनस एस भनेपछि कति भयो 4 - 1 इज इक्वल टु +3 र यता लीड 1 मा पनि लीड 1 मा मैले आर माइनस एस को डिफरेन्स हेर्दाखेरि आर लाई मैले मानौ कि 5 पोइन्ट दिए 5 माइनस र एस धेरै थोरै छ सो लेट्स सपोज मैले 0.5 दिए भनेपछि यता कति आयो त 4.5 प्लस 4.5 आयो भनेपछि तपाई हेर्नु के भयो कि लीड 1 मा पनि पोजिटिभ भ्यालु आइरहेछ लीड एभिएफ मा पनि पोजिटिभ भ्यालु आइरहेछ सो यसरी ग्राफ पेपरमा प्लट गर्दाखेरि यता 1 छ सो यहाँ 1 छ आई मिन कि लीड 1 छ र यता के छ त एभिएफ छ यता पोजिटिभ छ यता पनि पोजिटिभ छ यता नेगेटिभ छ यता नेगेटिभ छ अब तपाईले यानी कि लीड 1 मा कति आयो त 4.5 सो 1 2 3 4.5 अनि यहाँ आयो 4.5 यो पोइन्टमा र लीड एभिएफ मा चाहिँ +3 छ सो 1 2 3 यहाँ आयो भनेपछि यो पनि यही पोइन्टमा आयो यानी कि -30 देखि लिएर हैन यो पोइन्ट -30 छ र यता +110 छ यो बीचमै पर्यो सो यो पनि के भयो त नर्मल एक्सिस भयो सो यसरी हामीले एक्सिस पत्ता लगाउन सक्छौं सो अहिलेसम्म हामीले दुईटा केस हेर्यौं एउटा केसमा नर्मल एक्सिस हामीले हेर्यौं नर्मल एक्सिस हुनको लागि तपाईले के हेर्नु भयो कि एक्चुअली लीड 1 पनि के 1 को पनि भ्यालु पोजिटिभ हुनु पर्यो र लीड एभिएफ को पनि भ्यालु के हुनु पर्यो त पोजिटिभ हुनु पर्यो ठीक छ अब अर्को तपाईले के हेर्नु भयो कि एक्सट्रीम एक्सिस डेभिएसन मा एक्सट्रीम एक्सिस डेभिएसन कि जस्ट अपोजिट नर्मल एक्सिस को जस्ट अपोजिट हुनुको लागि के हुनु पर्थ्यो त तपाईले के हेर्नु भयो कि लीड 1 मा पनि नेगेटिभ थियो र लीड एभिएफ मा पनि के थियो त नेगेटिभ नै थियो अब तपाईले कति बेला राइट एक्सिस डेभिएसन भन्ने र कति बेला लेफ्ट एक्सिस डेभिएसन भन्ने अब यो दुईटा हामी पढ्छौं सो लेट सपोज कि लीड 1 मा यस्तो देखिरहेछ लेट सपोज यो लीड 1 छ सो यानी कि आर इज ग्रेटर देन एस र यसको डिफरेन्स गर्दाखेरि आर माइनस एस गर्दाखेरि लेट सपोज यसलाई मैले 5 दिए र यसलाई 2 दिए 5 - 2 इज इक्वल टु +3 ठीक छ र लेट सपोज कि एभिएफ मा अब कस्तो कन्डिसन आयो त लेट सपोज कि आर र एस मा आर इज स्मलर देन एस लेट सपोज कि मैले आर लाई मैले मानौ कि 2 पोइन्ट दिए र एस लाई मैले 3 पोइन्ट दिए तो 2 - 3 इज इक्वल टु -1 सो यहाँ के भयो त
लिड 1 को भ्यालु पोजिटिभ आइरहेछ तर लिड एभीएफ को भ्यालु नेगेटिभ आइरहेछ। सो यसलाई ग्राफ पेपरमा प्लट गर्दाखेरि 1 यता छ, एभीएफ यता छ, पोजिटिभ यहाँ हुन्छ, यसको पोजिटिभ यहाँ हुन्छ, नेगेटिभ यहाँ हुन्छ र नेगेटिभ यहाँ हुन्छ। यसरी गरेर मैले सिकाएको थिएँ। अब यहाँ तपाईलाई 1 पोजिटिभ छ, सो 1 मा हेर्नुस् त 1 2 3 यो पोइन्टमा र लिड एभीएफ नेगेटिभ छ। नेगेटिभ भन्नाले कति भयो त -1 छ भनेपछि -1 यहाँ छ। यसरी हामीले हेर्दाखेरि यो पोइन्टमा कट गरेछ नि एक्सिस यतातिर गयो हैन। सो एक्सिस यतातिर गएपछि यसले के गर्यो माइनस तपाईलाई 30 लाई क्रस गरिसक्यो हैन। सो लेट सपोज कि नर्मल एक्सिस यो पोइन्टसम्म थियो -30। सो -30 भन्दा उता गइसकेछ हैन। सो यस्तो केसमा हामीले यसलाई भन्छौं लेफ्ट एक्सिस डेभिएसन। हेर्नुस् यसरी विचार गर्नुस्, के विचार गर्नुस् कि यतापट्टि तपाईलाई मानौ कि राइट छ र यतापट्टि लेफ्ट छ। सो यो नर्मल एक्सिस भन्दा उतातिर गइराछ, लेफ्टतिर गइराछ। सो यसलाई हामी भन्छौं लेफ्ट एक्सिस डेभिएसन। सो लेफ्ट एक्सिस डेभिएसन कति बेला भन्ने जति बेला लिड 1 को भ्यालु आउँछ पोजिटिभ र लिड एभीएफ को भ्यालु आउँछ नेगेटिभ, त्यति बेला जुन तपाईलाई एक्सिस डेभिएसन हुन्छ दैट विल बी लेफ्ट एक्सिस डेभिएसन। सो लेफ्ट एक्सिस डेभिएसन भन्नको लागि लिड 1 को भ्यालु पोजिटिभ र लिड एभीएफ को भ्यालु के आउनु पर्यो त नेगेटिभ आउनु पर्यो। ठीक छ। सो यसरी हामीले एक्सिस अफ लेफ्ट एक्सिस डेभिएसन छ कि छैन भनेर निकाल्न सक्यौं। अर्को एक्जाम्पल हामीले हेरौं। लेट सपोज कि 1 लिडमा यस्तो छ तपाईलाई, यहाँ लेट सपोज कि r इज एक्चुअली स्मलर देन s। मानौ यो तपाईलाई 1 छ र यो 3 छ भनेपछि के भयो त 1 - 3 यानी कि r - s को भ्यालु निकाल्दाखेरि 1 - 3 = -2। र लेट सपोज कि एभीएफ हेर्दाखेरि यो 3 छ र यो 1 छ यानी कि यसले बेला r इज ग्रेटर देन s यानी कि 3 - 1 = +2 आइराछ। यानी कि उल्टो अघि भन्दा ठ्याक्कै उल्टो भयो। अब यसलाई ग्राफ पेपरमा प्लट गर्दाखेरि यहाँ चाहिँ लिड 1 छ र लेट सपोज यो लिड एभीएफ छ है। अब यति केसमा चाहिँ तपाईलाई 1 मा -2 छ यानी कि 1 मा -2 भन्नाले यता 1 र 2 यो पोइन्टमा र एभीएफ मा के छ त एभीएफ तपाईलाई पोजिटिभ छ भनेपछि 1 2 यहाँ भनेपछि यसरी यो पोइन्टमा भयो भनेपछि एक्सिस यता गइराछ। सो यति बेला नर्मल एक्सिस कति थियो त यो पोइन्टदेखि लिएर यो पोइन्टसम्म थियो नर्मल एक्सिस। सो त्यो भन्दा उतातिर गइसकेछ हैन। सो हामीले के भन्थ्यौ यता राइट यता लेफ्ट भन्ने थियौं हैन। त्यसैको लागि सरी। सो यो तपाईले यतातिर गइराछ भने यसलाई हामी भन्छौं लेफ्ट राइट एक्सिस डेभिएसन। सो राइट एक्सिस डेभिएसन र लेफ्ट एक्सिस डेभिएसन यसै गरी हामीले भन्न सक्छौं हैन। सो राइट एक्सिस डेभिएसन भन्नको लागि लिड 1 को भ्यालु हुनुपर्छ नेगेटिभ र लिड 2 को भ्यालु हुनुपर्छ पोजिटिभ। सो सबै कुराले समराइज गरौँ। एकदम सजिलो छ यो एक्सिस अफ हार्ट निकाल्न, एकदम धेरै सजिलो छ। हेर्नुस् यसलाई गाह्रो अलि पनि नमान्नुस्। किन सजिलो छ त सिम्पली तपाई r र s को लेन्थ हेर्नुस् है। लिड 1 मा र लिड एभीएफ मा अब हामीले चारवटा कन्डिसन के पढ्यौं। पहिला के पढ्यौं कि r को r - s यसरी हेरौं लिड 1 र लिड एभीएफ मा है r - s को भ्यालु। सो r - s को लिड 1 मा मानौ कि पोजिटिभ छ र लिड एभीएफ मा पनि r - 1 को भ्यालु पोजिटिभ छ भने यसलाई हामी भन्यौं कि यो के हो त यो नर्मल एक्सिस हो। यो के हो त नर्मल एक्सिस। त्यसपछि हामीले के हेर्यौं r - 1 लिडमा पनि नेगेटिभ एभीएफ मा पनि नेगेटिभ। सो त्यसलाई हामी भन्छौं एक्सट्रीम एक्सिस डेभिएसन यानी कि जस्ट अपोजिट एक्सट्रीम एक्सिस। नर्मल एक्सिस को जस्ट अपोजिट त्यसलाई भन्छ एक्सट्रीम एक्सिस डेभिएसन। र r - s को भ्यालु यदि लेट सपोज कि r छ लिड 1 मा पोजिटिभ छ हैन र लिड 2 मा नेगेटिभ छ भने र अर्को कन्डिसन हामीले के हेर्यौं कि r - s को भ्यालु लिड 1 मा नेगेटिभ छ र लिड एभीएफ मा चाहिँ पोजिटिभ छ। सो r - s को भ्यालु लिड 1 मा पोजिटिभ लिड 2 मा नेगेटिभ छ भने यसलाई हामी लेफ्ट एक्सिस डेभिएसन भन्छौं र यसमा नेगेटिभ यसमा पोजिटिभ छ भने राइट एक्सिस डेभिएसन भन्छौं। र कसरी प्लस माइनस निकाल्ने त्यो मैले भनिसकेछु। सिम्पली तपाईले लेन्थ हेर्ने र आफैले एज्युम गर्ने कुनै एउटा नम्बर दिनुस् त्यसलाई र त्यही अनुसारले पोजिटिभ माइनस गर्नु पोजिटिभ नेगेटिभ गर्नुस् र त्यसपछि मजाले तपाई एउटा ग्राफ पेपर यसरी एउटा सानो बनाएर चाहिँ आफ्नै माइन्डमा यो प्लस माइनसकै कुरा सोचेर तपाई यो पनि गर्न सक्नुहुन्छ। और डाइरेक्ट यहाँ तपाईले आफ्नै माइन्डमा सोच्नुस्
कि यता पोजिटिभ छ, यता पोजिटिभ छ, यता नेगेटिभ छ र यता नेगेटिभ छ। अब यो प्लस प्लसको बिचमा यता पर्छ भने नर्मल एक्सिस, प्लस माइनसको बिचमा परिरहेछ भने प्लस माइनस त यो भयो, सो प्लस माइनसको बिचमा यसरी पर्छ भने यो भयो लेफ्ट एक्सिस। अनि यसपछि यो प्लस र यो माइनसको बिचमा पर्छ भने यो भयो राइट एक्सिस, र माइनस माइनसको बिचमा पर्छ भने तपाईले भयो के त एक्सट्रिम एक्सिस डेभिएसन। सो यो तीनटा कुरा भयो जुन यसरी हामीले एक्सिस अफ हार्ट पत्ता लगाउन सक्छौं। अब एउटा लास्ट पोइन्ट के भन्न खोज्छु कि राइट एक्सिस डेभिएसनले बेसिकली के इन्डिकेट गरेर हुन्छ, राइट भेन्ट्रिकुलर हाइपरट्रोफी, यानी कि जुन भेन्ट्रिकलको हाइपरट्रोफी छ त्यतैतिर एक्सिस डेभिएट गर्छ के, र लेफ्ट एक्सिस डेभिएसन भइरहेछ भने कि यसको मतलब के भयो त लेफ्ट भेन्ट्रिकल हाइपरट्रोफी भएको हामीले बुझ्न सक्छौं। यानी कि एक्सिस डेभिएसन हेरेर हामीले कुन भेन्ट्रिकलको हाइपरट्रोफी भएको छ भनेर हामीले छुट्याउन सक्छौं, नर्मल हो कि कुनै भेन्ट्रिकल हाइपरट्रोफी छ भनेर वी क्यान डिफरेन्शिएट फ्रम जस्ट सीइङ द एक्सिस अफ हार्ट हैन। त्यसरी हामीले चाहिँ एक्सिस अफ हार्ट निकालेर हामीले एटलिस्ट हाइपरट्रोफीलाई रुल आउट गर्न सक्छौं।